हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले जियोमेट्री भन्ने च्याप्टरको एङ्गल्स भन्ने टपिक पढिरहेको छौँ। र एङ्गल्स भन्ने च्याप्टर है, जियोमेट्री भन्ने पोर्सनको एङ्गल्स भन्ने च्याप्टर। अनि यसमा चाहिँ मैले तपाईँहरूलाई पेयर अफ एङ्गल्स पढाइरहेको थिएँ। योभन्दा अगाडि हामीले यसको एक्सर्साइज सल्भ गरिरहेको थियौँ। एक्सर्साइजको क्वेसन नम्बर 1 सकियो है। अब यहाँनिर क्वेसन नम्बर 2 चाहिँ हामीलाई फाइन्ड द साइज अफ अननोन एङ्गल्स भनेको छ है। यो प्रब्लम चाहिँ हामी सल्भ गर्छौँ। सुरु गरौँ क्वेसन नम्बर 2 हेदेखि। फाइन्ड द साइजेस अफ अननोन एङ्गल्स। क्वेसन नम्बर एमा हामीलाई दिएको छ, यस्तो खालको छ है। अनि यहाँनिर यस्तो छ, यो एक्स डिग्री, यो 120 डिग्री है। अब हामीलाई भ्यालु पत्ता लगाउनु पऱ्यो के को, एक्सको। अननोन भनेको त यहाँ एक्स छ नि त, अर्को त 120 भइहाल्यो। अब एक्सको भ्यालु कसरी पत्ता लगाउने भन्दाखेरि, यो के हो, यो एउटा स्ट्रेट लाइन हो है। यसलाई लिनियर पेयर भन्दा नि भयो यो दुइटालाई, अथवा सप्लिमेन्ट्री एङ्गल्स भन्दा पनि भयो, जे भन्दा पनि हुन्छ है। अब हामीले डाइरेक्ट के लेख्न सक्छौँ, हियर एक्स डिग्री प्लस 120 डिग्री इज इक्वल्स टु 180 डिग्री लेख्न पाइन्छ। रिजन के हो त, सम अफ सप्लिमेन्ट्री अर एक्स भनेको कति आयो, 60 डिग्री। हाम्रो एन्सर आयो, कस्तो सजिलो, एकैछिनमा निस्किन्छ है। ल अब अर्को प्रब्लम छ यहाँनिर, प्रब्लम नम्बर 2। एउटा स्ट्रेट लाइन छ, यतापट्टि फर्केको एउटा 65 डिग्रीको एङ्गल छ, र यतापट्टि वाई डिग्रीको एङ्गल छ है। हामीलाई अब 65 त 65 भइहाल्यो, वाईको चाहिँ भ्यालु चाहियो। यसको लागि पनि हामीले त्यही भन्न सक्छौँ, हियर रिजन के हो, सम अफ सप्लिमेन्ट्री एङ्गल्स भनेर भन्न सकिन्छ है। अर 180 डिग्री माइनस कति आयो, 61 आयो है। 115 चाहिँ हाम्रो एङ्गल एन्सर आयो। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3। यस्तो छ, अनि यो चाहिँ जेड डिग्री छ, र यो चाहिँ 110 डिग्री छ। अब यसलाई हामीले के भन्छौँ त, हियर यहाँ चाहिँ के छ, जेड डिग्री भने पछाडि हन्ड्रेड एट्टी डिग्री हुन्छ। यसलाई हामीले के भन्न सकिन्छ, सम अफ सप्लिमेन्ट्री एङ्गल्स भनेर भन्न सकिन्छ। यो चाहिँ किन भन्न सकियो भन्दा, यसलाई मैले यो अहिले त अब बाङ्गो छ होइन, यसरी सिधा बनाएको भए त हेर्नुहोस् त, यो के रहेछ, एउटा स्ट्रेट लाइन नै रहेछ। स्ट्रेट लाइनमै त्यसरी नै पहिलाको जस्तै जस्तै भयो होइन। हो त्यही भएर चाहिँ यसलाई हामीले के भनिएको हो त, सप्लिमेन्ट्री एङ्गल्स भनिएको हो। अर यसलाई मैले के लेख्न पाएँ त, अब जेड इक्वल्स टु 180 डिग्री हाम्रो एन्सर भयो है। यो भइसके पछाडि अब क्वेसन नम्बर 2 हेर्नुहोस्, यस्तो खालको एङ्गल छ, यसमा पनि त्यही हो। अब चाहिँ हामी यो लिनियर पेयर पनि भन्न पाइन्छ होइन, यसलाई लिनियर पेयर भनेर अब सुरु गरौँ है त। हियर
W degree plus 36 degree is equals to 180 degree भन्ने पाइन्छ र यो चाहिँ किन भन्न पाइएको हो किनकि यो चाहिँ sum of linear pair भनेर भन्न सकिन्छ or W degree equals to 180 degree minus 36 degree यो भनेको के भयो 44 degrees हाम्रो आन्सर भयो है ल यो भइसके पछि अब डीई नम्बर यसरी दिएको छ हामीलाई x plus 20 degree x degree अब यहाँनिर केसमा चाहिँ हामीलाई यो दुईटैको भ्यालु पत्ता लगाउनु पर्छ किनभने देखि x plus 20 भनेको कति हो पनि थाहा छैन र x भनेको कति हो पनि थाहा छैन पहिला सुरुमा त हामीले अब x कै भ्यालु निस्किन्छ यहाँ यसलाई हामीले x plus 20 degree भने भने यो भनेको 180 degree आउँछ र रिजन के हुन्छ sum of supplementary angles भनेर लेख्ने or or 2x भनेको के भयो minus 20 degree यो भनेको 160 degree भयो यता त 2x छ अब यो 2 लाई फेरि तलपट्टी क्रस मल्टिप्लिकेशन गरेर तल पठाइयो भने यो के हुन्छ x plus 20 भनेको कति आयो 100 डिग्री आयो ल यस पछाडी अब f नम्बर मा के भनेको छ एउटा स्ट्रेट लाइन दिएको छ अनि यहाँनिर भनेको छ कि यो चाहिँ y हो रे यो चाहिँ 2y हो रे है यहाँनिर चाहिँ हंड्रेड एटी डिग्री अब हामीले यसलाई के भन्न सकियो त एंगल्स है ल अब सिक्सटी डिग्री आयो एन्सर सिक्सटी डिग्री सकियो यही हो है ल एफ पछाडि अब जी नम्बरतिर जाऊँ है त स्ट्रेट लाइन छ एक्स डिग्री अब यसलाई चाहिँ हामीले कसरी लेख्नुपर्छ भन्दा यहाँनिर चाहिँ अलिकति फरक छ यो त एउटा स्ट्रेट लाइनमा भएको एङ्गलहरू भयो यो तिनवटा है र स्ट्रेट लाइन भन्ने बित्तिकै त्यहाँनिर कुनै एउटा पोइन्ट राख्यो जस्तै यो स्ट्रेट लाइन भयो यहाँ एउटा पोइन्ट छ भने यो पोइन्ट विथ रेस्पेक्ट टु दिस पोइन्ट यति एङ्गल भनेको 180 डिग्री हुन्छ भने पछाडि एउटा स्ट्रेट लाइनको एङ्गल भनेको 180 डिग्री हुन्छ अब हामीले के भन्छौँ र रिजन लेख्दाखेरि चाहिँ सम अफ एङ्गल्स इन स्ट्रेट लाइन भनेर लेख्नु होला ल यो भइसके पछाडि भनेको कति आयो 30 डिग्री आयो भने पछाडि के रहेछ त x भनेको 30 डिग्री रहेछ अब हामीलाई त चाहिएको त 3x र 2x पनि हो अनि 2x इज इक्वल्स टु
यो भयो यहाँ नै हामीले 2y को भ्यालु निकालेनम है ल अब यो भइसके पछाडी अर्को क्वेशन छ क्वेशन नम्बर h मा यस्तो खालको छ यो x डिग्री यो 2x डिग्री यो x प्लस 20 डिग्री है अब यसमा पनि हामीले भन्ने त्यही हो x प्लस भनेको 180 डिग्री हुन्छ भनेर भन्छौं र रिजन लेख्दाखेरि चाहिँ सम अफ के छ यो सम अफ एंगल्स इन स्ट्रेट लाइन आर ल 4x भनेको कति आयो 160 आर x भनेको 160 डिवाइड बाइ 4 भयो यो भनेको के हुन्छ त 40 डिग्री x को भ्यालु आयो 40 डिग्री त्यसो भए x प्लस 20 डिग्री भनेको कति होला यो होला अनि त्यसपछि 2x कि 3x 2x सक्यो है ल यो भइसके पछि अब हामी नेक्स्ट क्वेशन सोल्भ गरौ क्वेशन नम्बर i क्वेशन नम्बर i मा चाहिँ हामीले के दिएको छ भन्दाखेरि यहाँ नेर एउटा फिगर छ यस्तो छ यो छ है अब यसमा हामीले के भन्ने भयौ हियर र यसको रिजन चाहिँ के हुन्छ सम अफ एंगल्स इन स्ट्रेट लाइन और एउटा दुईटा तीनटा 3y प्लस 30 डिग्री हंड्रेड फिफ्टी डिग्री आयो और y को भ्यालु कति आउला त 150 डिग्री बाई 3 आउला भनेको कति भयो 50 भयो y को भ्यालु 50 भयो भने देखि y प्लस 5 भनेको कति होला 50 डिग्री प्लस 5 होला भनेको 55 डिग्री अनि त्यसपछि y प्लस 25 भनेको कति होला इक्वल्स टु 75 डिग्री होला हैन ल यो प्रब्लम पनि भयो अब हामी नेक्स्ट क्वेशन सोल्भ गरौँ है त नेक्स्ट क्वेशन कति छ क्वेशन नम्बर जे जे नम्बरमा चाहिँ के छ भन्दाखेरि जे नम्बर है भर्टिकल्ली अपोजिट एङ्गलको कुरा रहेछ जेमा चाहिँ अब यसलाई हामीले कसरी देखाउँछौँ त भर्टिकल्ली अपोजिट भन्ने बित्तिकै भर्टिकल्ली अपोजिट एङ्गलहरू त इक्वल हुन्छ भने पछाडि हियर एक्स डिग्री भनेको 95 डिग्री भयो सिधै कसरी भर्टिकल्ली Opposite angles are equal.
यो भइसके पछाडि अर्को के भन्न सकियो, अब हामीले यतिलाई हेर्यौँ भने, यति भागलाई हेर्यौँ भने यसमा के भन्न सकिन्छ त, एक्स डिग्री प्लस वाई डिग्री भनेको 180 डिग्री हुन्छ भनेर भन्न सकिन्छ। रिजन के हो त, सप्लिमेन्ट्री एङ्गल्स। हन्ड्रेड एट्टी डिग्री माइनस 95 डिग्री कति भयो, 85 डिग्री। वाईको भ्यालु आयो 85 डिग्री। देन जेड भनेको के भयो, वाई नै भयो, इज इक्वल्स टु, र यसको रिजन के थियो, भर्टिकल्ली अपोजिट एङ्गल्स आर इक्वल, यसै कारणले हो है। ल यो भइसके पछाडि अब अर्को क्वेसन छ, क्वेसन नम्बर जे के नम्बर केमा पनि यस्तै यस्तै खालको कुरा छ। अब हामीले यो एङ्गल र यो एङ्गललाई के भन्न सकिन्छ, भर्टिकल्ली अपोजिट एङ्गल भन्न सकिन्छ। त्यही भएर सुरुमै हामीले के लेख्न पाइयो, जेड डिग्री भनेको 150 डिग्री हुन्छ भनेर भन्न पाइयो, किनकि भर्टिकल्ली अपोजिट एङ्गल्स आर इक्वल। यो भनिसके पछाडि अर्को चाहिँ हामीले यदि यतिलाई हेऱ्यौँ भने यहाँनिर के देख्न सकिन्छ त, सम अफ सप्लिमेन्ट्री एङ्गल्स। यस कारणले है, अर एक्स इज इक्वल्स टु 180 डिग्री माइनस 150 डिग्री इज इक्वल्स टु 30 डिग्री। अब यो 30 हो भने त यो पनि 30 होला, भने पछाडि हामीले के भन्न सकियो, एक्स वाई डिग्री इक्वल्स टु एक्स डिग्री। रिजन के थियो, एल नम्बर यो भनेको ए भयो, यो भनेको एक्स भयो, यो भनेको वाई भयो, यो भनेको 3a भयो है। अब तपाईँहरूले यदि यति भागलाई हेर्नुभयो भने के देख्न सकिन्छ त, यतिबाट हेर्दाखेरि ए डिग्री प्लस 3a डिग्री भनेको चाहिँ 180 डिग्री जस्तो देखिन्छ। रिजन के थियो, किनकि यिनीहरू सप्लिमेन्ट्री एङ्गल्सहरू हुन् है, सम अफ सप्लिमेन्ट्री एङ्गल्स। ल यो भइसके पछाडि आर ए इज इक्वल्स टु कति भयो, ए प्लस ए सरी यहाँ त 3a हो है त्यो, नाउ एक्स इक्वल्स टु ए। रिजन के थियो, भर्टिकल्ली अपोजिट एङ्गल्स आर इक्वल, एक्स भनेको कति आयो, ए भनेको 45 डिग्री भने पछाडि एक्सको भ्यालु आयो 45 डिग्री। अब हामीले अर्को 3a को भ्यालु निकाल्न सकिन्छ, 3a को भ्यालु भनेको के भयो त, 3 टाइम्स 45 डिग्री इक्वल्स टु 135 डिग्री। अनि यो भइसके पछाडि अर्को हामीले के निकाल्न सक्यो, वाई इक्वल्स टु 3a। रिजन के थियो, ल सक्यो है। अब यस पछाडि क्वेसन नम्बर एममा हेर्नुहोस्, यो छ ल यो छ है। अब यसमा चाहिँ
पहिला सुरुमा हामीलाई यो भनेको पी डिग्री पी प्लस 10 डिग्री वाई डिग्री पी प्लस 20 डिग्री जेड डिग्री र एक्स डिग्री छ है। अब यहाँनिर के देखिन्छ भन्दा यहाँनिर चाहिँ यो तिनवटा स्ट्रेट लाइनहरूले एकअर्कालाई काटेको छ। सो यहाँनिर यो र यो भर्टिकल्ली अपोजिट एङ्गल, यो र यो भर्टिकल्ली अपोजिट, र यो चाहिँ भर्टिकल्ली अपोजिट जस्तो देखिन्छ। र हामीले सुरुमा यति तिनवटालाई हेऱ्यौँ भने यतापट्टिको भागलाई हेऱ्यो भने के देख्न सकिन्छ त पी डिग्री प्लस पी प्लस 10 डिग्री रिजन के थियो सम अफ स्ट्रेट लाइन्स सम अफ एङ्गल्स इन स्ट्रेट लाइन्स। अर 3P इक्वल्स टु 180 डिग्री माइनस 30 डिग्री भनेको कति आयो 150 डिग्री। ल यो हाम्रो एन्सर भयो है। यो भइसके पछाडि अब नेक्स्ट क्वेसन क्वेसन नम्बर के अरे नेक्स्ट अर्को अर्कोवाला अननोन एङ्गल अर्को भनेको पीको भ्यालु त हामीले कसरी निकाल्ने भयौँ बाई 3 गरेर इक्वल्स टु 50 डिग्री यो आयो पीको भ्यालु। त्यस पछाडि पी प्लस 20 डिग्री भनेको कति होला पी प्लस 10 डिग्री भनेको कति होला 0 पछाडि एक्स इक्वल्स टु यसको पनि रिजन त्यही हो भर्टिकल्ली अपोजिट एङ्गल्स इक्वल अनि त्यसै गरी यसलाई मैले के भन्न सकेँ पी प्लस 10 भनेको कति होला 60 डिग्री प्लस 10 डिग्री होला भनेको 70 डिग्री अनि अर्को जेड जेड भइसक्यो वाई यसको पनि रिजन त्यही नै हो है भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ त्यही भएर भनेर लेख्नु होला। अनि यो भइसके पछाडि अब हामीले सबैको निकाल्यौँ यस पछाडि हामीलाई क्वेसन नम्बर एनमा हेर्नुहोस् त के सोधेको छ क्वेसन नम्बर एनमा चाहिँ यहाँनिर ट्राइङ्गल जस्तो छ है वान 128 डिग्री अब हेर्नुहोस् है सुरुमा चाहिँ हामीले वाईको भ्यालु निकाल्न सक्छौँ किनकि यो रिटा के छ भर्टिकल्ली अपोजिट छ वाई इजिकल्स टु के भन्न सकेँ त मैले ल यो भयो है यो भइसके पछाडि अर्को क्वेसन ए अर्को चाहिँ एक्सको भ्यालु पत्ता लगाउनु पर्नेछ है यतिमा हेऱ्यो भने के देख्न सकिन्छ एक्स प्लस 40 डिग्री भनेको 180 डिग्री हो भन्न सकिन्छ सम अफ लिनियर पेयर अर माइनस 40 डिग्री भनेको आयो कति 140 डिग्री ल यो भइसके पछाडि अर्को चाहिँ यहाँनिर जेडको भ्यालु निकाल्नु पर्ने जेड इक्वल्स टु 100 जेड प्लस 128 इज इक्वल्स टु 180 डिग्री र यसको रिजन पनि यही नै हो है ल यो हाम्रो एन्सर भयो है यो भइसके पछाडि जेडको भ्यालु पनि निस्क्यो के अरे वाईको भ्यालु निस्क्यो जेडको निस्क्यो ल जेड त सधैँ जेडको त सुरुमै निकालेको होला यो चाहिँ जेड हो त्यसो भए
ला यो भयो यो भइसके पछाडि क्वेशन नम्बर ओ ओ नम्बरमा चाहिँ यहाँनिर अलिकति अर्कै खालको डायग्राम छ ल अब हामीले यहाँनिर सुरुको माथिको यतिबाट हेऱ्यौँ भने के देख्न सकिन्छ एक्स प्लस टू एक्स प्लस थ्री एक्स इजिकल्स टू 180 डिग्री भनेर लेख्न सकिन्छ सम अफ एङ्गल्स इन स्ट्रेट लाइन्स ल यो भइसके पछाडि अब हामीले के लेख्न सकिन्छ त सिक्स एक्स इक्वल्स टू 180 डिग्री भनेर लेख्न सकिन्छ है सिक्स एक्स इक्वल्स टू 30 डिग्री आयो एक्स को वाल्यू अब 2x डिग्री भनेको 2 टाइम्स 30 डिग्री होला 3x भनेको 3 टाइम्स 30 डिग्री होला ल यो भयो है यो भइसके पछि अब हामीले अरु वाल्यू के चाहियो a 2b यस्तै छ है अब हामीले नेक्स्ट को लागि चाहिँ कति हेरौं भन्दाखेरि 280b ल यहाँनिर अलिकति मिलाउनु पर्नेछ है फिगरलाई यस्तो खालको छ यो 2x चाहिँ 2x चाहिँ खासमा यो लाइन चाहिँ स्ट्रेट लाइन हो है अब यसको पनि मैले तपाईँहरूलाई यदि तिनवटा देखाएँ भने के लेख्न सके त अल्सो 2x डिग्री प्लस b प्लस 2b डिग्री इक्वल्स टू 180 डिग्री अर 2x भनेको 260 नै भइहाल्यो है थ्री बी भनेको 180 डिग्री माइनस 60 डिग्री इजिकल्स टू 120 डिग्री अर b भनेको कति आयो 120 डिग्री बाई थ्री भनेको आयो 40 डिग्री है ल यो भइसके पछाडि अब हामीले 2b निकाल्नु पऱ्यो भने 2 टाइम्स b गर्न सकिन्छ 2 टाइम्स 40 ल अब फेरि हामी जाउँ यतिमा यहाँ चाहिँ हामीले के भन्न सकिन्छ b डिग्री प्लस 2b डिग्री प्लस a डिग्री इक्वल्स टू 180 डिग्री अर b भने पछाडि 40 डिग्री प्लस 80 डिग्री प्लस a इक्वल्स टू 180 डिग्री अर ए भनेको कति आयो 120 गर्दा 60 डिग्री आयो ल सकियो है अब हामी जान्छौँ क्वेसन नम्बर पीमा पीको क्वेसन पनि ठ्याक्कै यस्तै हो है ल पी नम्बरमा चाहिँ के भनेको छ एउटा स्ट्रेट लाइन छ कहिले पनि यदि त्यो स्ट्रेट लाइन छैन भने त्यहाँनिर फर्म भएको एङ्गलहरू के हुँदैन भर्टिकल्ली अपोजिट चाहिँ हुँदैन है स्ट्रेट लाइन इन्टरसेक्ट भएकै हुनुपर्छ है भर्टिकल्ली अपोजिट हुनको लागि चाहिँ ल फर्स्टमा चाहिँ हामीले के हेरौँ भन्दाखेरि यहाँनिर यतिलाई हेर्न सकियो भने यसबाट हामीले एक्सको भ्यालु निकाल्न सजिलै सकिन्छ हेर्नुहोस् है
अब एक्स को भ्यालु कति निक्लियो एक्स इक्वल्स टू 120 डिग्री बाई 3 भनेको 40 डिग्री एक्स को भ्यालु 40 आउने बित्तिकै हामीले एक्स प्लस 25 डिग्रीलाई कति भन्न सकियो 40 प्लस 25 इज इक्वल्स टू 65 डिग्री एक्स प्लस 35 डिग्री भनेको 65 मा 10 75 डिग्री ल यो भयो है यो भइसके पछाडि अब एक्स इज इक्वल्स टू पी भन्ने कुरा छ यहाँनिर यो चाहिँ कसरी आएको हो भन्दाखेरि एक्स र पी चाहिँ भर्टिकल्ली अपोजिट छ त्यही भएर है पी इज इक्वल्स टू एक्स डिग्री इक्वल्स टू 40 डिग्री यो भइसके पछाडि अर्को हामीलाई अब यतिको हेरौँ यतापट्टि के छ त 3q प्लस q प्लस p इज इक्वल्स टू 180 डिग्री रिजन लेख्दाखेरि सम अफ एङ्गल्स इन स्ट्रेट लाइन लेख्नु होला अर 4p प्लस p को भ्यालु कति आयो 40 डिग्री प्लस 180 डिग्री अर 4p इज इक्वल्स टू कति भयो यो भनेको कति भयो 140 डिग्री अर पी को भ्यालु कति आयो 140 डिग्री बाई 435 डिग्री चाहिँ हाम्रो एन्सर आयो है ल यो पनि भयो अब हामीलाई 3q को भ्यालु चाहियो ए सरी पी क्यू को भ्यालु चाहियो होला यो क्यू नै हो यो क्यू रहेछ है क्यू भनेको कति आयो ल 3q भनेको 3 टाइम्स 35 डिग्री इज इक्वल्स टू 105 डिग्री चाहिँ हाम्रो एन्सर भयो है ल आज हामी यति नै गर्छौँ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यहाँनिरबाट बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला थ्याङ्क यू